So hello and good morning everyone. आज चाहिँ ESGB को ट्रेकिङ प्रोग्राम छ. सो म चाहिँ फोटोग्राफी गर्न गइरहेको छु एज अ भ्लगर पनि है. सो बिहानको भेटघाटसँगै हाम्रो यात्रा सुरु भएको छ. So ESGB को सबै साथीहरु भेला भइसकेपछि चाहिँ म am on the bus. We are going to Tirtha now. I land the Colombi. Finally, we have reached our destination, guys. सबैजना यहाँ हाई गर झरम है. हाई गर्दै. वेट. हाई गर्नेले कसले सुनेन. त्यहाँ तल खिचिरा. ल गाडीमा झरेर पनि हाई गर भन न. तिमी नि झर. भयो. एकछिन बसौँ चिसो छ. भ्लग बनाउनु पर्छ. ल. So ESGB members. बाइक बनाउनु छैन है. छिटो बाइक हाई गर्दै. अगाडि हाई. बितानी हाई. सबैले हाई. यन गर्दिनु. म त आदिले ए चिन्जान गर्न गए. इन्ट्रोडक्सन भिडियोमा नै सब हेलो दाइ हेरिसके मैले सरुन दाइ यता हेलो रुपा यो ब्याग कसले छोडेर गएको के लेनस ब्याग के गर्ने ब्याग लाने हो अनि ल्याउँछ हाई गर्दै जान्न दाइ नहीं हाई कर भाई सेलिब्रेटी भाई बैक इन छोड़ा बैक इन छोड़ा सब ये सामान तल जा गरे नि बैग मलाई नि ओइ अनि सामान लानु पर्छ भाइ टी-शर्ट म तिम्रो ब्यागमा राख कुन चाहिँ ब्यागमा किशन भाइ हाई भन्नु ओल्ड गरे. सो गाइज हामी चाहिँ अलि डाँडातिरै आइसकेका छौं एज यु क्यान सी. सो हाम्रो ESGB को प्रेसिडेन्टलाई हल्का क्वेसन सोधौँ. आजको प्रोग्राम बारे अलि भनिदिनु नि त के. हेलो हामी चाहिँ ESGB बाट इन्जिनियरिङ स्टुडेन्ट ग्रुप अफ भक्तपुर ग्रुप छौ. हजुर. अनि हामी चाहिँ आज स्याटरडेको दिनमा माता तीर्थदेखि हुँदै चम्पादेवी हुँदै त्यहाँबाट हाइक गर्दै हामी लास्टमा चाहिँ हात्तीवनमा सकाउँछौँ. हजुर. त्यति हो. या वी आर गोइङ हैन भर्खर सुरु भएको छ हाम्रो हाइक. अहिले थाकिसकेको छ. हजुर. कुनै पनि वी वन्ट स्टप. वी आर डिटरमाइन्ड टु रिच द्याट टप हैन. द्याट टप छ. अझै त्यहाँबाट नि उता जानै पर्छ हैन. धेरै हिँड्न छ अझै. सो धेरै कुरा नभनौँ थाकेको बेला. थ्याङ्क यू. यस्तो रमाइलो ठाउँ छ ल एज यु क्यान सी. सो गाइज म पनि अझै सिक्दैछु होइन. धेरै कुरा सिक्नु बाँकी छ फोटोग्राफी बारे हैया. सो आई एम बिगिनर क्यामेरा है बट सिकिरहेको छु. त्यही ठुलो कुरा भयो क्या. आई एम लर्निङ. यो चाहिँ उज्जवल हो. उज्जवल विट मलाई नाम चाहिँ थाहा भएन. गिटार बजाउने भाइ ESGB को प्रोग्राममा पाए होइन यार साथी हो. ओह क्या दामी यार. हाइटमा आइपुगेका छौँ. एज यु क्यान सी द भ्यू एकदम
एकदमै रमाइलो कालो आइरा होला एन्टी लाइटले गर्दा के हो कहाँ हो चकतिर टुगेदर 37 हो हामी ओके नाइस गुड चोइस सो हामी चाहिँ एकदम कठिन बाटो हुँदै लाइक गुफा दिदी हेलो really tough journey उस पछाडि हेर न यसरी ए नाइस फोटोग्राफी होइन भिडियोग्राफी हो पछाडि कति साथी भएको छ नि हाम्रो I like this guy playing with the lights. भिडियोग्राफी हुँदैछ है इट्स ओके and the guys भिडियोग्राफी हो भिडियोग्राफी हेलो हेलो डिजिटल सर हेलो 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 गाइज हाय गाइज के छ गाइज एकदम थाकेको छु गाइज थकाउनु भएन नि हाय हेलो यस्तो गीत बजाउनु नि भएन तुम साथी भनेर तपाईँ लास्टमा हो हेलो गाइज हेलो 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 के ब्लग भयो यो युट्युबको लागि भ्लग हो ESGB भ्लग ESGB ब्लग हो लास्टमा तपाईँ हो I don't know हैन हाई गरेर जाउँ है साथीहरू हाई हेलो एभ्रिवान हेलो यो भिडियो हैन भिडियो बैलेंस गया थोड़ा बैलेंस गया हेलो एभ्रिवान हेलो हेलो हाई
Good morning. ESGB hike 2078. अब को यो फोटो कि क्या सक्यो यति मात्रै हो ओ न्याप यस्तो मोमेन्ट कहाँ पछाडि पुगे टफ This will gonna be memorable. सुमा पनि छ गाई चाहिँ अय्या ए नफोटो चाहिँ राख्छ फेरि नाइस एक्सक्युज मी के गीत बजाएको या वाउ नाइस फोन पुरानी याद ताजा हो गए है रोन हजुर के विश्वास गर्छ मैले कृष्णलाई 200 रुपैयाँमा फोन भेटेको छु 200 रुपैयाँ फोन किन छैन नि त्यसो यत्रो सानो किनभने केही बिर्सेँ नि मैले सानो फोन थियो क्या किप्याड हैन त्यो बनायो कि बनाएन के स्क्रिन टच हो कि किप्याड हैन किप्याड हो सानो चल्थ्यो कसरी बोक्यो होला अरे देवको चाहिँ किनेको थिएँ क्या मैले त्यो चाहिँ याद छ देवको र किसीको देवको किनेको थिएँ हैन किसीकोसँग एक्सचेन्ज गराएको क्या किप्याडसँग ओ त्यो मोबाइल त म बोक्दिन्छु एक्सक्युज मी उकेलेले चाहिँ कले बजाउने हो ओ माई गॉड बाटो त हेर्न लायक छ पानी बग्ने यो सुरु बनाएको पाइलट बाबा चाहिँ वाउ क्या दामी देखिरहेको छ गाइस अनि पाइलट बाबाको त्यो ओरा जस्तो देखिन्छ भने क्या यो सो फाइनली हामी माथि पुगिसकेका छौँ गाइस एन्ड इट्स टाइम टु रिभिल एकदम राम्रो अया सो हाम्रो टिम अलरेडी माथि पुगिसकेको छ एन्ड अझै आउँदैछन् अया के हो यो गाइस फाइनली हामी माथि पुगिसक्यो दिस इज द भ्यू फ्रम टप सो फाइनली अहिले चाहिँ यस्तो ठाउँमा पुगिसकेका छौँ हामी एकदमै रिस्की one wrong choice game khatam हजुर सबै छ यङस्टर किचन छ मेरो यङस्टर किचन तिमी कति भएछ हो ए तपाईँ भन्नु पर्यो खोपा कलेजको ब्याग बोक्नु हारेछ क्या त्यो गरेर सोधेँ मैले बहिनीको हुनुभएको
वाउ सो गाइस फाइनली माथि पुगिसक्यौँ रोडमा सेकेन्ड रोड एन्ड एकदम रमाइलो भएको छ ट्रेकिङ ESGB होइन एज यु क्यान सी आई एम ह्याङ्गिङ अलोन म चाहिँ चाँडै दौडेर आएको क्या माथि गाइजहरू पुगिसकेको छ यस सो फाइनली एकदम माथिको डाँडामा चाहिँ हामी हल्का खानपान गरेर यहाँ हो त फेरि हाम्रो जर्नी सुरु हुन्छ As you can see the clouds now एकदम दामी देखिरहेछ त्यो चाहिँ त्यसमा लाइनको देखिरहेको है गाइज अझै पनि बाँकी छ अब ब्युटी अफ नेपाल सो गाइज माथिबाट हेलिप्याड देखिरहेको छ होइन एकदम दामी केटाहरुले चाहिँ के खान्छौ त ओए तिमीहरुले हट कफी खान्छौ हट कफी कोल्ड कफी खानेर कोल्ड कफी छ हामी त्यही पचाए मैले टिकटक हो के हो अनि सी कस्तो भइरहेछ तपाईलाई हाम्रो ट्रेकिङ दामी एकदम मजा आइरहेछ हैन तपाईलाई अनि नाम बोल्न गाह्रो भन्छ मेरो चाहिँ सुरुमा चाहिँ एकदम थाकिन्थ्यो हजुर अहिले त अब यस्तो डाँडा त 3-4 आवर चढ्नु जस्तो इनर्जी है एकदम रमाइलो सिनहरु यो काहीँ पनि पाइदैन यही सिजनमा मात्रै पाइन्छ जस्तो लागिरहेछ यो सिजनले गर्दा यो झरेको कस्तो सही दामी देखेको छ है हजुर सो म चाहिँ फोटोग्राफर है अहिले थाकिसकेको छु फोटोग्राफर कहिले पनि थाकिनु भएन बारेमा आइन्छ म चाहिँ फिल्ममा राम्रो साउन्ड पर्यो हैन खै तपाईको के शब्दहरु राख्दिनुस् शब्द भएको छ यहाँको सुन्नु हजुर भिडियो चाहिँ कहिले छ भिडियो अब 3-4 दिनमा आइपुग्छ फिलिङ पिस क्या है यहाँबाट घर भएको है बत्ती बल्ल बल्ल भयो ल सुरु गीत गाउँदै कहाँ गएको खै भयो यो हैन खै तिमी गाउ छिटो जाऊ मेरो यसमै मिल्दैन राति पुग्ला घर हिँड्ने प्रयासमा चाहिँ जाडी छ कहाँ पुगिन्छ थाहा छैन बाटो छ लठीले देखाएको छ भन्थे कहाँ हो ल मेलोडी नै चेन्ज गर्नु जीवनभरिका दिनहरू मेरै नाम नगरानै सागरमा होस् कि आकाशमा ओ दामी क्या चाहिँ क्या सही आउँछ क्या दामी
एकदमै रमाइलो. We are at the top of the mountains. So guys, हामी चाहिँ अहिले माथि पुगिसकेका छौँ. As you can see. One round view. हिँड्ने प्रयास अझै पनि जारी छ. हामी 37 जनाबाट अब 4 जना पुग्यौँ. थाक्दै थाक्दै हामी चाहिँ रेस्पोन्सिबल मान्छेहरू है, कोही पछाडि नपरोस् भनेर सबभन्दा लास्टमा हिँडेको हो. हजुर थाकेर हिँड्न नसकेर चाहिँ होइन, कदापि नसोच्नु होला. यस्तो stairs on the forest. स्टेयर्स टु हेभन. From the hill to heaven. म इन्टरनेसनल न्युज रिपोर्टर. तपाईलाई कस्तो फिल भइरहेछ? एकदम थकाइ लागिरहेछ. छिटै पुग्छु कि भन्ने आशामा हिँडिरहेछौँ. पहिलोचोटि हो कि तपाईँको पनि? होइन, यता चाहिँ पहिलोचोटि हो. त्यो चाहिँ पहिलोचोटि. ESGBबाट सेकेन्ड टाइम कति भयो? ESGBबाट नि फर्स्टचोटि. फर्स्टचोटि. म पनि फर्स्टचोटि. सो रमाइलो भइरहेछ. साथीहरू छुट्यो. भर 4 जना पुग्यो 37 जनाबाट. सो सिधै माथि पुगेर भेट्छ है त गाइज. फाइनली गाइज हामी चाहिँ अहिले टपमा पुग्न लाग्यौँ. एज यु क्यान सी है. पछाडि चाहिँ चन्द्रगिरी हो. यो चन्द्रगिरी. एज यु क्यान सी यो चाहिँ केबुल कारहरू आइरहेछ. माथि पुग्यो. ह्याप्पिनेस. अर्कै ग्रुप हो क्या? हाम्रो ग्रुप होइन हो होइन. Our ESGB group is here. Wow. Guys, let's reveal the place. पुरै काठमाडौँको हैन भ्यू देखिरहेको छ हामी चाहिँ. एज यु क्यान सी दिस इज मी है, स्याडो वान. केवल नि भइरहेको छ यार भ्लगमा पनि. पुरै थाकिरहेको छु क्या. केवल नि भइरहेको छ.
Unlove someone like you used to do. We fight love in where we are. When 17. Loving देखेर त्यसैले हवाई जहाजमा हवाई जहाज उडी उडी नै आएन उडी उडी स्किप गरेको आउनु झन् त्यही उडी आकाशमा हवाई जहाज लडेर लडी उडी बतासमा पाइला पाइला लडेर तिम्रो मनलाई खुसी We meet again. धेरै भेट्नुहोस् भाइ अझ ब्रेक खुट्टामा के पारा के हो Hello, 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 hello. जोम्बी छैन जोम्बी फोटोग्राफर भाइ
राजकुमारको भ्लगिङ स्पट गाइस इजन्ट इट त्यही भरे निकालेर म र्याम्प कि लिफ्ट राख्छु क्या अब स्लाइड हाल्न स्लाइड अनि माथि कसरी जाने त म होइन क्या हो राजकुमारको भ्लगिङ स्पट त्यस्तै त्यस्तै धेरै तनाव हुन्छ अनि उता सुकुटेमा हामी लास्ट हो यस बाँकी छ मनिष र ऊ दुईजना बाँकी छ मनिष र नामै बिर्सेँ मैले तपाईँको क्लासको होइन सबभन्दा सिनियर तपाईँ झन् कलेज पढ्यो आर्थिकको पोलिटिक्समा उठ्यो नि जो पनि उठ्यो हुन्छ नि पोलिटिक्समा त मै थिएँ पहिला फर्स्ट म कलेज गएँ होइन अनि कस्तो चुनाववाला माहौल रहेछ अनि मलाई को दाइले होइन बोलाउनु भयो कि कुरा गर्नलाई अहिले चुनाव कलेजमा यस्तो त्यस्तो होइन अनि म सदस्यमा उठाएको फर्स्ट कहाँ जित्नु क्रान्तिकारी हो खै थाहा छैन नामै बिर्सेँ भक्तपुरकै एउटा क्रान्तिकारी विद्यार्थी सङ्घ एकजना हुनुहुन्थ्यो माका दाइ है सरोज माको उसकै पालामा हो कि ऊ चाहिँ जित्यो हाम्रोबाट ऊ एकजना हो मैले सुने एकजना भेटेको छैन नेवारी भएको थियो अनि म थियो सुरेश होला नि विस्तार गर्दैन क्या चुनावमा चाहिँ नेमाकी पातो चिल भक्तपुरमा जितेर बस्यो आनन्दले छैन चिल भने भक्तपुर मात्रै हो कि भक्तपुरको मान्छेहरू यसै पहिला क्षेत्र नम्बर 2 मा नि एकचोटि जितेको थियो अहिले त 1 मा मात्र जित्छ त्यही नि बाबु सो हाम्रो लास्ट मेम्बरहरू त्यहाँ छ तल पुगिसकेका छ सबै ESGB मेम्बर्स हेलो एन्ड नमस्ते गाइज लगभग सकिन लागेको छ अब यो त कडा रहेछ त के भएको यो बाउन्स भइरहेछ त यो गाइज व्हाट इज ह्यापनिङ टु दिस यो यस्तो डिफोरेस्टेसन गरिरहेछ आइट तलै पुग्छ यहाँ ल गुल्टी भनेर खै मनिष दाइ आउनु भएको छैन अझै वेलकम गाइज खै आया डेन्जर छ यो चाहिँ त्यस्तो बाटो आएको छ ल भयो त अब सो 5 पुग्यो हामी फाइनली हाई गाइज
My ex-girlfriend. My sister-in-law.